भगवान आज पनि मेरो बुढालाई बेसरी रक्सी धोकेर घर जाने बनाइदिनु छ है। रक्सी खाएर आएको दिन आहा मेरी बुढी कति राम्री स्वर्गकी परी जस्ती ब्युटिफुल भनेर कति तारिफ गर्छन्, कति माया मान्छन्। रक्सी नखाएर आउने हो भने छिची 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 बोक्सिनी जस्ती चुडेल जस्ती भनेर थर्काउँछन्। रक्सी खाएर आएका दिन जस्तो खाना भए पनि मेरी बुढीको हात बन्दै चाटी चाटी खान्छन्। रक्सी नखाएर आयो भने जति मिठो बनाएर दिए पनि के हो यस्तो खाना कुँडो जस्तो भनेर थर्काउँछन्। पहिले कुँडो खाएर विचार गरेथे पुन्नी, आज पनि रक्सी खाएर धोकेर घर पठाइदिनुला। खाना त्यति मिठो छैन के, त्यही भएर भगवानले बुद्धि नपर्यो नि।